नमस्कार मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ बोल्दैछु म स्मृति आजको विषय के हो भन्ने बारे सायद यहाँले टपिक हेरेर पनि थाहा पाइसक्नु भयो होला त्यही विषयमा हामी कुराकानी गर्दैछौँ हाम्रो समाजमा दाजुभाइलाई घोडाको घाउ हो भन्ने उपनाम दिएको छ दाजुभाइहरू प्रायः बिएपछि कहिले पनि मिल्दैन भन्छन् नि सायद कति ठाउँमा होला पनि यस्तो घटनाहरू घट्न सक्छ मान्छे नहो चित्त नबुझ्ला केही समस्याहरू आउला होइन तर आज यसको विषयलाई लिएर यसको कथा लिएर आएको छु जसको पनि मन छुन्छ र सम्बन्ध मजबुत हुनेछ अन्तिमसम्म सुन्नुहोस् एक समयको कुरा हो एउटा गाउँमा दुईजना दाजुभाइहरू बस्थे उनीहरू एक आपसमा धेरै माया गर्थे खेत अलग अलग थियो तर नजिकै घरबाट थोरै टाढा तर आम्ने सामने ठुलो दाई विवाहित थिए सानो भाइ चाहिँ अविवाहित एक्लो एकपटक धानको खेती यति धेरै राम्रो भयो कि सोचेभन्दा धेरै नै बढी धान फल्यो एकै दिन दाजुभाइकै धान थ्रेसर लगाएर झारेर थन्क्याउने काम हुँदै थियो काम गर्दा गर्दै दाई चाहिँले छेउकै खेतमा धान रुँगिरहेको भाइलाई मेरो धान रुँगिदे है भाइ भनेर खाना खानको लागि गए ऊ जाने बित्तिकै दाई चाहिँले सोच्न थाल्यो खेती धेरै नै राम्रो भएको छ यो वर्ष धान पनि धेरै फलेको छ म त एक्लो छु म एक्लैले कति नै खान सक्छु र पाँच सात मुरी धान भए एक वर्षलाई पुगिहाल्छ ठुल्दैको त घर गृहस्थी छ भाउजू र बालबच्चाहरू पनि छन् मेरो लागि भन्दा पनि यो अन्न दाजुलाई नै धेरै आवश्यक छ यस्तो विचार गरेर भाइले दस बोरा धान ठुल्दाईको धानको रासमा मिसाइदिन्छ एकछिनमा दाई खाना खाएर फर्किन्छ ऊ आउने बित्तिकै भाइ पनि खाना खानको लागि जान्छ भाइ जाने बित्तिकै दाईले विचार गर्छ मेरो घर परिवार त जेनतेन चलिरहेकै छ मलाई साथ दिने बुढी र बालबच्चाहरू पनि छन् भाइ त एक्लो छ उसको त अझै बिहेबारी घरजम बसाल नै बाँकी छ जागिर नभएको बिचरा उसको आमदामी भनेको यही धान बेचेर आउने दुई चार पैसा न हो मलाई भन्दा त यो अन्नको आवश्यकता उसलाई नै बढी छ यति विचार गरेर दाईले दस बोरा आफ्नो रासको धान भाइको धानको रासमा लगेर हालिदिन्छ त्यस पछाडि दुवै भाइहरू भेला हुँदा मनमा हर्ष थियो अन्न जत्तिको त्यति नै थियो तर माया हर्ष र स्नेह चाहिँ बढिरहेको थियो कथा कस्तो लाग्यो साँच्चै सोच राम्रो राख्नुभयो भने प्रेम आफै बढ्छ चाहे दाजुभाइमा होस् हस्बेन्ड वाइफमा नै किन नहोस् कुनै पनि सम्बन्धमा यस्तो प्रेम भयो भने दुनियाँको कुनै पनि ताकतले तपाईँको सम्बन्ध तपाईँको परिवारलाई फुटाउन सक्दैन त्यसैले सोच र बानी परिवर्तन गर्नुपर्छ राइटर हार्व एकरले भन्नुभएको छ हामी बानीका नोकर हौँ बानी जे बनायौँ त्यही गर्न सक्छौँ अनि त्यही कुरा व्यवहारमा आउने हो ओके सुनिदिनुभयो थ्याङ्क यू सो मच कस्तो लाग्यो कथा कमेन्टमा राखिदिनुहोस् है त हजुरको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दै आजलाई यति नै